मेर नाम आ, मेरो नाम चाहिँ सौगात पोखरेल मेरो घर चाहिँ स्याङ्जा सानैदेखि म चाहिँ यहाँ काठमाडौँमै पढेँ काठमाडौँमै हुर्केँ होइन हाम्रो चाहिँ एउटा स्टुडेन्ट्स अफ नेपाल भन्ने पेज छ है फेसबुकमा अनि त्यो पेजमा चाहिँ मैले एक दिन के गरिरहेको थिएँ भन्दाखेरि सबै पेजमा त म्यासेजहरू आउँछ होइन अनि त्यहाँबाट म्यासेजको चाहिँ म रिप्लाई दिइरहेको थिएँ अनि के भइदियो भने एकदिन चाहिँ अब दुई तिनजना फिमेलहरू हुनुहुन्थ्यो अनि अब उहाँहरूले क्वेसन सोधिरहनु भएको थियो भोलि बन्द हुन्छ कि हुँदैन भनेर होइन मैले चाहिँ होइन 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 भनेर त्यसरी उहाँहरूलाई एउटै एकजनालाई क त्यो म्यासेज पठाएपछि अनि कपी गरेर अनि मैले त्यही टेक्स्ट चाहिँ सबैलाई पठाएको थिएँ होइन अनि के भयो भन्दाखेरि अचानक चाहिँ कस्तो भइदियो भन्दाखेरि त्यो मैले पठाएको म्यासेज चाहिँ पेजबाट जानुपर्ने ठाउँमा मेरो पर्सनल प्रोफाइलबाट गइरहेछ अब के भइदियो भन्दाखेरि अब त्यो पनि फिमेल मान्छेलाई त्यो पनि एउटा चाहिँ रिप्युटेड पेज विथ अलमोस्ट uh, टु टू हन्ड्रेड uh, थाउजन्ड लाइक्स भएको पेजको एडमिनले चाहिँ अब त्यो फिमेलहरूलाई यतिकै चाहिँ अब अलिकति चाहिँ राम्रो देखिएन मान्छेले भन्नु साँच्चै भन्नुपर्दा होइन मेरो त्यो इन्टेन्सन पनि थिएन के भइदियो भन्दा एउटा फेसबुकको त्यो कुनै इस्युले गर्दाखेरि चाहिँ यस्तो भएको हो कि भनेर मलाई लाग्यो होइन अनि त्यहाँबाट मैले चाहिँ मेरो एउटा भाइ थियो एउटा विनित घिमिरे भन्ने अनि ऊ चाहिँ अहिले चितवनमा पढ्छ इन्जिनियरिङ होइन अनि उसले चाहिँ के गर्यो भन्दाखेरि उसले योभन्दा अगाडि चाहिँ एउटा मैले चाहिँ सेभेन हन्ड्रेड फिफ्टी डलर पाएँ फेसबुक ब गाउँटीबाट भनेर उसले पोस्ट गरेको थियो अनि मैले चाहिँ उसलाई सोधेँ एकचोटि यो आ, यो यस्तो कुराहरू चाहिँ रिपोर्ट गर्न मिल्छ भनेर सोधेँ अनि उसले चाहिँ अँ हुन्छ रिपोर्ट गर्नुहोस् भनेर भने उसले होइन अनि त्यो भनिसकेपछि मैले चाहिँ त्यो उसले लिङ्क दियो युआरएल दियो अनि त्यो युआरएलमा चाहिँ मैले के के भयो भनेर मलाई त्यति बेला हे यो बग बाको बारेमा त्यति साह्रो थाहा पनि थिएन कसरी कहाँ पठाउने पनि थाहा थिएन तर मलाई चाहिँ त्यो फिमेलहरूलाई जो जसलाई चाहिँ त्यो मेसेज गएको थियो उहाँहरूलाई चाहिँ के मैले प्रुभ गर्न चाहन्थेँ भन्दाखेरि मैले चाहिँ त्यो इन्टेन्सनली गरेको होइन है भन्ने खालको के मैले फेसबुकमा रिपोर्ट गरेँ अनि उहाँहरूले चाहिँ त्यो रिप्रोड्युस गर्न सक्नुभयो अनि त्यसपछि चाहिँ त्यसपछि उहाँहरूले चाहिँ त्यो एप्रोप्रिएट टिममा पनि पठाउनु भयो अनि पछि मैले अनि पछि चाहिँ उहाँले त्यो इस्यु प्याच गर्नुभयो र विदिन अ विक चाहिँ मैले पठाएको सबमिट गरेको विदिन अ विक चाहिँ त्यति बेला मैले टु थाउजन्ड डलर पाएपछि चाहिँ म यो फिल्डतिर एकदमै धेरै अझै पनि रिसर्च गर्दै अनि म लागेँ इन्स्टाग्राममा चाहिँ डाउनलोड यो टुल डाउनलोड यो डेटा भन्ने एउटा चाहिँ टुल छ होइन अनि त्यो फिचर्सबाट चाहिँ मैले के गर्न सक्थेँ भन्दा सबै अहिलेसम्म मैले चाहिँ अपलोड गरेको फोटोजहरू अनि अहिलेसम्म मैले लगइन डिभाइसहरूदेखि लिएर सबै मेरो सबै डेटाहरू जे जे कुराहरू चाहिँ इन्स्टाग्रामको सर्भरमा स्टोर छ मेरो बारेमा त्यो कुरा चाहिँ मैले इन्फर्मेसनहरू त्यहाँबाट मैले पाउन सक्थेँ होइन जस्तो मैले अहिलेसम्म कस को कोसँग के के च्याट गरेँ सबै डिटेल्सहरू चाहिँ तपाईँको जे जेसन फर्मेट अथवा एसटिएमएल फर्मेटमा चाहिँ त्यो आइरहेको हुन्थ्यो होइन अनि मैले चाहिँ त्यो चाहिँ डाउनलोड गरेँ अनि डाउनलोड गरेर खोलिसकेपछि हेर्दाखेरि त कस्तो भन्दाखेरि मैले धेरै पहिला अझै पनि याद छ मैले कुनै फोटोहरू चाहिँ मैले एकैछिन राखेँ त्यसपछि मलाई मनै परेन त्यो आफ्नो फोटो त थाहा हुन्छ नि त अलिकति राम्रो लागेन अनि त्यहाँबाट मैले हटाएको फोटोहरू होइन अनि त्यहाँबाट त्यस्तो कुराहरू पनि मैले देखेँ अनि त्यो देखेपछि चाहिँ अलिकति सक भयो कि अब कस्तो यो त अलिकति हुनु नपर्ने होइन र भने जस्तो लाग्यो अनि फेसबुकको पोलिसीमा चाहिँ के लेखाएको रहेछ भन्दाखेरि डेटा चाहिँ अब तपाईँले डिलिट गरिसकेपछि त्यसमा वाइप आउट हुन चाहिँ नाइन्टी डेज लाग्छ भनेर भन्नुभएको रहेछ अनि त्यो गरिसकेपछि नाइन्टी डेज त होइन मैले त यो त अराउन्ड वान इयर अगाडि डिलिट गरेको थिएँ त्यो कसरी आयो भनेर मलाई त्यस्तो लाग्यो एटलिस्ट के रिप्लाई त आउला कन्भिन्सिङ रिप्लाई त आउला भन्ने तरिकाले चाहिँ मैले रिपोर्ट गरेँ र फर्स्टमा चाहिँ उहाँले इन्टेन्सनल फिचर्स हो भनेर भन्नुभयो अनि क्लोज गरिदिनु भयो त्यो रिपोर्ट चाहिँ अनि तर पछि फेरि चाहिँ अनि सरी फर द कन्फ्युजन अलिकति हाम्रो कन्फ्युजन भयो अनि अब फेरि हामीले चाहिँ अर्कोचोटि पनि हेर्दैछौँ तपाईँको रिपोर्ट भनेर भन्नुभयो होइन अनि त्यसपछि चाहिँ कुराकानीहरू अगाडि बढ्दै बढ्दै जाँदाखेरि चाहिँ यो चाहिँ एउटा ठुलो खालको इस्यु रहेछ भन्ने कुरा मलाई पनि थाहा भयो र उहाँहरूले पनि त्यो चाहिँ फिक्स गर्नुभयो अनि त्यसपछि म रिवार्डेड भएँ एकजना ज्याक विट्याकर भन्ने एकजना रिपोर्टर हुनुहुँदो रहेछ अनि उहाँको चाहिँ त्यो न्युजमा चाहिँ के लेख्यो उहाँको त्यो आर्टिकलमा चाहिँ के लेखाएको थियो भन्दा ट्विटरले पनि पर्सनल डिएम्सहरू चाहिँ स्टोर गरेर राखिरहेको भन्ने कुरा टाइपको होइन मान्छेले डिलिट गरिसकेपछि पनि भन्ने टाइपको स्टोरी चाहिँ कभर गर्नुभएको रहेछ अनि त्यो देखेपछि चाहिँ हो मेरो पनि इन्स्टाग्रामको त कुरो त्यही हो मलाई त्यो फिचर हुनु मात्रै होइन कि यो चाहिँ अब ठुलो टेक टेक्जाइन्सहरूले चाहिँ कसरी हाम्रो चाहिँ डेटाहरूमा चाहिँ अलिकति खेलवाड गरिरहे जस्तो यो यो चाहिँ इन्टेन्सनल हो वा अनइन्टेन्सनल हो हो होइन यो कुराहरू पनि मान्छेहरूले सोचुन् अनि त्यहाँबाट अलिकति सतर्क हुन् भन्ने जस्तो लागेर चाहिँ अनि मैले उहाँलाई यो फिक्स भइसकेपछि मेल लेखेँ है जब वा इन्स्टाग्रामले चाहिँ मलाई यो डिस्क्लोज गर्न अथोरिटी दिनुभयो अनि त्यसपछि मैले उहाँलाई मेल लेखेँ र मेल लेखिसकेपछि उहाँले एकदम त्यसलाई चाहिँ ग्रेट इन्ट्रेस्टको साथ लिनुभयो अनि त्यसपछि मैले चाहिँ अनि उहाँले चाहिँ त्यो इन्स्टाग्रामको स्पोक पर्सनलाई पनि सोध्नुभयो अनि त्यो कुरा भेरिफाइड कन्फर्म गरिसकेपछि यही फ्राइडे चाहिँ उहाँले त्यो कुरा चाहिँ पब्लिस गरिदिनु भएछ फेसबुकबाट रिवार्ड भन्दा बढी खुसी चाहिँ यो हाम म जब चाहिँ टेकरन्स द भर्सदेखि लिएर द सन अनि त्यसपछि अरू अरू टाइम्स अफ इन्डियाहरूले फिचर गर्दाखेरि चाहिँ मलाई त्यो क्यास uh, अमाउन्ट भन्दा पनि मलाई चाहिँ त्यो यो फिचर्ड हुँदाखेरि एकदमै खुसी लाग्यो नामहरू चाहिँ मेरो नाम चाहिँ uh, मेर यो इन्टरनेसनल पोर्टल्सहरूमा आउँदाखेरि एकदमै खुसी लाग्यो uh, आफ्नो फोटो अब चाहिँ जताततै फेसबुकभरि अब देख्दाखेरि अलिकति एक हिसाबले डर पनि लाग्दो रहेछ साँच्चै भन्दाखेरि होइन अब किनकि यस्तो पहिले कहिल्यै भएको थिएन अनि अलिकति असहज जस्तो पनि महसुस भयो अनि तर बिस्तारै चाहिँ अब सबैजनाले यो त राम्रो काम हो भनेर भन्नुभयो साथीभाइहरूले अनि त्यो भनिसकेपछि ए हो मलाई पनि त्यो बल्ल अनि ए रा ठिकै हो यो पनि राम्रो हो जस्तो लाग्यो अब धेरैलाई लाग्न सक्छ अब यो फिल्डमा चाहिँ म अहिले नाम चलेको भएर होइन म मा मात्रै हो कि जस्तो पनि लाग्न सक्ला होइन तर तपाईँले के बुझ्नुपर्छ भन्दा यसमा चाहिँ अरू अरू पनि हुनुहुन्छ तर यो जुन मैले चाहिँ इन्स्टाग्राममा चाहिँ फाइन गरेको जुन इस्यु थियो त्यसले गर्दा यसले चाहिँ के भन्दा तपाईँको चाहिँ जति पनि इन्स्टाग्राम युजर्स हुनुहुन्छ उनीहरूको उहाँहरूको डाटा चाहिँ इन्टेन्सनल्ली होस् या अनइन्टेन्सनल्ली चाहिँ फेसबुकको सर्भरमा चाहिँ स्टोर भयो भन्ने कुरा थाहा पाइसकेपछि के भयो भन्दाखेरि यसमा चाहिँ ठुलो प्राइभेसी कन्सर्न जस्तो भयो होइन अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो ठुलो म्यागजिनहरू उहाँहरूले पनि रिवार्डलाई मात्रै ध्यान दिनुहुन्न उहाँले चाहिँ त्यो इस्यु के हो र यसलेबाट कतिजनामा मान्छे एफेक्टेड भएको हुनसक्छ त्यो कुराहरूलाई हेर्नुभयो र उहाँले चाहिँ त्यो जज गरेर चाहिँ उहाँहरूले त्यो मेरो आर्टिकल फिचर गर्नुभयो त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले चाहिँ म मात्रै यो फिल्डमा नेपालमा लागेको भन्ने पटक्कै पनि होइन म र चाहिँ तपाईँले अलिकति रिवार्ड पाउने बित्तिकै तपाईँ चाहिँ इन्टरनेसनली चाहिँ तपाईँ फिचर्ड हुनुहुन्छ भन्ने कुरा पनि छैन यसमा चाहिँ के हो भन्दाखेरि तपाईँको इस्युले कति मान्छेहरूलाई इम्प्याक्ट पारेको छ र त्यो इम्प्याक्ट चाहिँ कस्तो खालको इम्प्याक्ट हो किनकि धेरै मान्छेहरू चाहिँ तपाईँको आफ्नो प्राइभेसी भन्ने कुरामा एकदम धेरै कन्सर्न हुन्छ हुन्छ त्यो कारणले गर्दाखेरि पनि यो यो, यो फिचर्ड हुनुमा चाहिँ कारण भनेको चाहिँ एकदमै प्राइभेसी रिलेटेड कुरा भयो त्यो कारणले गर्दाखेरि का चाहिँ मेरो यो आजभोलि चाहिँ धेरै जाँदा धेरै मिडियाहरूमा चाहिँ कभरेज आउनुको कारण चाहिँ त्यो हो जब मैले चाहिँ अनएक्सपेक्टेड रूपमा चाहिँ रिवार्ड पाएँ अनि त्यस त्यो कुराले चाहिँ मलाई एकदम मोटिभेट गर्यो र प्यारेन्ट्सहरू पनि एकदम खुसी हुनुभयो किनकि एउटा चाहिँ फेसबुक जस्तो एकदमै ठुलो अर्गनाइजेसनले चाहिँ अब रिवार्ड दिने एज अ चाहिँ अनरको रूपमा रिवार्ड दिँदाखेरि चाहिँ उहाँहरू पनि एकदम खुसी हुनुभयो र त्यो उहाँहरूले चाहिँ मलाई कहिले पनि त्यो नगर यो नगर यस्तो गर पढ मात्रै होइन आफ्नो फिल्डमा जे छ त्यही गर भनेर चाहिँ कहिले पनि भन्नु भएन मेरो यो इलेभेन्थ टुवेल्थवटा चाहिँ रिवार्डहरू मैले पाइसकेको छु फेसबुकबाट डिफ्रेन्ट डिफ्रेन्ट टपिकहरूमा अब एक वर्षमा चाहिँ सिक्सटिन थाउजन्ड डलर जति चाहिँ मैले त्यहाँबाट पाउन सफल भएँ मैले यसो सोह्र सत्र लाख रुपियाँ कमाएँ भने अब अर्को मनी ऊ उसले कमाएछ अब म मनी कमाउन सक्छु भनेर चाहिँ कपी गर्न खोज्यो भने चाहिँ त्यो अलिकति सम्भव छैन जस्तो मलाई लाग्छ किनभने मैले चाहिँ टु थाउजन्ड थर्टिनदेखि था। चाहिँ पेजहरू म्यानेज गरिरहेको थियो विभिन्न खालको पेजेसहरू होइन अनि त्यहाँबाट पेजेसहरूको हरेक फिचर्सहरूको बारेमा चाहिँ मलाई जानकारी थियो कि फेसबुक भनेको त एउटा डाइभर्स अनि कम्प्लेक्स एउटा वेब एप हो नि त होइन एप्लिकेसन हो अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूको मिलियन्स अफ लाइन्स अफ कोडहरू हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरू यता एउटा कुरा कुनै फिचर्सहरू थप्नु भयो भने अर्कोतिर बिग्रिन सक्छ होइन अनि त्यो हिसाबले चाहिँ यो बक्सहरू पनि रिकरिङ हुँदो रहेछ कि एकदमै मिहिनेत गर्दै गयो भने उसले चाहिँ त्यो त्यसमा चाहिँ भिज्दै गयो भने होइन फिचर्सहरू हरेक फिचर्सको काम के हो भनेर भिज्दै गयो भने चाहिँ उसले नसक्ने चाहिँ होइन बेला बेलामा हामीले के देख्छौँ भन्दाखेरि अब दुइटा कन्ट्री बिच होइन एउटा चाहिँ साइबर वारको कुराहरू त्यस्तो कुराहरू पनि आइरहेको हुन्छ जस्तो तपाईँले अस्ति पनि इन्डियाले चाहिँ नेपालको साइटहरू ह्याक गर्ने र नेपाली ह्याकरहरूले चाहिँ फेरि इन्डियाको साइटहरूमा चाहिँ डिफेस गरेर चाहिँ अगाडि आफ्नो ह्याक अग, ह्याक बाई नेपालीज भनेर गोर्खाली यताउता त्यस्तो कुराहरू राख्ने गरिरहेको थियो अब इन्डियनहरूले चाहिँ नेपाली साइट ह्याक गरेर चाहिँ इन्डियन फ्ल्यागहरू राख्ने त्यस्तो कामहरू भइरहेको थियो तर मलाई के लाग्छ भने हामी चाहिँ त्यतातिर उन्मुख अहिले हुनु हुँदैन किनकि त्यो गरेर हामीलाई फाइदा भनेको यसबाट केही पनि छैन साँच्चीको भन्दाखेरि यसबाट तपाईँले प्रुभ हुने केही पनि छैन एथिकल्ली जानुभयो भने तपाईँले पनि राम्रो रा हुन्छ र तपाईँलाई पनि समाजले राम्रो रूपमा चिन्छ मेजर कुरा भनेको यसले चाहिँ तपाईँलाई नेपालको कानुन आकर्षित हुनसक्छ जसले गर्दा तपाईँ चाहिँ जे जेलमा पर्न सक्नुहुन्छ यस्तै उदाहरणहरू पनि छ कतिपयले चाहिँ जानी नजानी आफ्नो इन्ट्रेस्टलाई चाहिँ त्यो नराम्रो ठाउँमा युज गरेर कतिपय चाहिँ एरेस्ट हुनुभएको पनि कुराहरू छ अस्ति नै अस्ति पनि भयो नेपाल टेलिकमको इस्युहरू त्यस्तो कुराहरूलाई चाहिँ तपाईँसँग यदि कुनै क्षमता छ भने त्यसलाई चाहिँ राइट वेमा युज गर्नुभयो भने त्यो एकदमै राम्रो हुनसक्छ यो मलाई लाग्छ यो बग बााउन्ड्रीको कुराहरू अनि यो चाहिँ एथिकल ह्याकिङ अथवा चाहिँ सेक्युरिटी रिसर्चको कन्सेप्ट चाहिँ नेपालमा अब बिस्तारै बिस्तारै आउँछ जब चाहिँ मान्छेहरू टेक्नोलोजीमा अलिअलि बुझ्दै अभ्यस्त हुँदै जानुहुन्छ अनि त्यसपछि चाहिँ अब आउँछ र अब मलाई लाग्छ यो मैले एकजना चाहिँ के यो मन्त्रालय एउटा मन्त्रालयमा काम गर्ने इन्जिनियर सरसँग पनि सोधेको थिएँ उहाँहरूले पनि चाँडै हामी पनि बग बगबाउन्टी के अरे स्टार्ट गर्ने भनेर मलाई चाहिँ यो कुरा जानकारी गराउनु भएको थियो जुन एकदम राम्रो कुरा हो हाम्रो गभर्मेन्ट साइड्सहरूको लागि किनकि त्यहाँ चाहिँ धेरै यो कन्फिडेन्सियल कुराहरू हुन्छ कन्फिडेन्सियल डकुमेन्टेसनहरू हुन्छ त्यो कुराहरूलाई चाहिँ सेक्योर राख्नको लागि चाहिँ नेपालीहरू नै ने, एकदम मजाले चाहिँ उनीहरू चाहिँ क क्यापेबल हुन्छन् भन्ने कुराहरू चाहिँ दिलाउनको लागि पनि गभर्मेन्टले चाहिँ यो इनिसिएसनहरू लियो भने चाहिँ अलिकति राम्रो चा, हुन्छ जस्तो मलाई लाग्छ भोलि के हुन्छ थाहा हुँदैन यो फिल्डमा चाहिँ साँच्चै भन्दाखेरि अब मसँग अहिले एक रुपियाँ पनि छैन भने मैले एउटा चाहिँ राम्रो बग चाहिँ पत्ता लगाएर एकैछिनमा मलाई मसँग चाहिँ दस लाख रुपियाँ हुनसक्छ होइन जुन चाहिँ अरू फिल्डहरूमा प्रायः जस्तो यस्तो खालको कुरा भेटिँदैन साँच्चै भन्नुपर्दा होइन अब यो फिल्ड चाहिँ एकदम अनसर्टेन अनसर्टेन टाइपको फिल्ड हो तर यदि तपाईँले लगातार मिहिनेत गर्नुहुन्छ भने लगातार चाहिँ तपाईँले आफ्नो दिमागलाई चाहिँ चलायमान बनाएर चाहिँ अझै चाहिँ प्र्याक्टिस गरिरहनुहुन्छ भने यो फिल्ड चाहिँ एकदमै एकदमै राम्रो छ अहिले तपाईँले हेर्नुभयो भने ह्याकर वान भन्ने प्लेटफर्महरूमा चाहिँ वान मिलियन डलरहरू जितेको चाहिँ के अरे रेकर्डहरू छ झन्डै झन्डै सात आठजनाले चाहिँ वान मिलियन डलर प्लस चाहिँ बग बान्ट्रीमा पाइसक्नु भएको छ अझ त्यहाँमध्ये त एकजना त उन्नाइस वर्षको अर्जेन्टिनाको मान्छे हुनुहुन्छ उहाँले चाहिँ विदिन टु थ्री इयर्स चाहिँ उहाँले वान मिलियन डलर पाइसक्नु भएको छ होइन अब त्यो कस्तो भन्दा मान्छेको यो एजले पढाइले अनि त्यहाँबाट यो एक्सटर्नल फ्याक्टरहरूले धेरै रोल रो, रो प्ले गर्छ जस्तो चाहिँ मलाई लाग्दैन यहाँहरू चाहिँ अब साइबर सेक्युरिटीको फिल्डमा अथवा चाहिँ बगको हन्टिङको फिल्डमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ चा, अथवा चाहिँ यो फिल्डमा चाहिँ तपाईँ लाग्न चाहनुहुन्छ उहाँहरूले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले एउटा चाहिँ बेसिक लेभलको नलेजहरू चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ अहिले चाहिँ सिक्नको लागि तपाईँले चाहिँ कुनै इन्स्टिच्युटमा गएर कलेजमा गएर पढ्नै पर्छ भन्ने छैन तपाईँले इन्टरनेटमा बेस्ट अफ दि बेस्ट रिसोर्सेसहरू पाउन सक्नुहुन्छ त्यहाँ चाहिँ तपाईँले कन्टेन्टहरू चाहिँ हेर्न हेरेर तपाईँलाई चाहिँ जुन राम्रो लाग्छ तपाईँ युट्युबमै गएर चाहिँ ह्याकिङको स्टार्टिङदेखि लिएर तपाईँ कसरी स्टार्ट गर्नेदेखि लिएर सबै राम्रो राम्रो भिडियोहरू कन्टेन्टहरू तपाईँले युट्युबमा पाउन सक्नुहुन्छ त्यसै गरी गुगलमै पनि कति राम्रो राम्रो वेबसाइटहरू हुन्छ जसमा चाहिँ एकदमै राम्रो उपयोगी रिसोर्सेसहरू दिएको हुन्छ त्यहाँबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ र यसमा चाहिँ अब एक हिसाबले म पढ्छु अनि त्यसपछि म यति कमाउँछु भन्ने त्यस्तो खालको हार्ड एन्ड फास्ट रुल छैन अनि यसमा भनेको तपाईँको माइन्ड नै सबैभन्दा ठुलो कुरा हो र तपाईँले पढ्नुभयो प तपाईँसँग डिग्री छ भनेर त्यो डिग्रीले मात्रै गर्ने पनि होइन त सबै कुरा चाहिँ तपाईँको इमेजिनेसन हो इमेजिनेसन राम्रो भयो भने अस्ति भर्खर इन्डियाको एकजना चाहिँ भावुक जैन भन्नेले चाहिँ एप्पलमा एउटा सानो विथ एप्पल भन्ने एउटा लगइन विथ एप्पल भन्नेमा एउटा फ्लज भेटाउनु भएको थियो र उहाँले चाहिँ एप्पलले वान लाख डलर रिवार्ड गरेको थियो होइन जुन चाहिँ एकदमै न उहाँ एकछिन अगाडिसम्म उहाँलाई चाहिँ के पनि थिएन उहाँलाई के लागेको पनि थिएन होला उहाँले पाउनुहुन्छ भनेर यो कुरा चाहिँ भ्यालिड होला भनेर हुन त यो क्रिटिकल इस्यु हुन्छ कतिपय कुराहरू चाहिँ क्रिटिकल हुन्छ तर पनि इन्टरनल्ली त्यो थाहा छ कि नोन हो कि भन्ने कुरा थाहा हुँदैन तर एकैछिनमा चाहिँ उहाँले जब चाहिँ हन्ड्रेड थाउजन्ड डलर चाहिँ उहाँले पाउनुभयो त्यो यो यो कुराले के देखाउँछ भन्दाखेरि यो चाहिँ साइबर सेक्युरिटीमा अथवा चाहिँ सेक्युरिटी रिसर्चमा चाहिँ एकदमै पोटेन्सियल छ फेसबुक भनेको चाहिँ एकदम भेरिएसन भएको एकदमै चाहिँ डाइभर्स एप्लिकेसन हो त्यो कारणले गर्दा चाहिँ फेसबुकको रिवार्ड पोलिसीहरू पनि अरूको भन्दा चाहिँ एकदमै राम्रो छ त्यही कुरा तपाईँले फेसबुकमा रिपोर्ट गर्नुभयो भने तपाईँलाई टु थाउजन्ड डलर रिवार्ड हुनसक्छ तर त्यही कुरा तपाईँले अरू अरू कुनै प्लेटफर्महरूमा गर्नुभयो भने चाहिँ त्यसमा तपाईँले रिवार्डै नपाउने चान्सेस अथवा चाहिँ हन्ड्रेड डलर अथवा चाहिँ टु हन्ड्रेड डलर पाउने चा त्यस्तो जस्तो देखिन्छ होइन त्यो कारणले गर्दाखेरि पनि यसको चाहिँ रिवार्डिङ को हिसाबले अथवा चाहिँ पछि अपर्च्युनिटीको हिसाबले पनि यो एकदमै राम्रो छ होइन त्यही भएर चाहिँ म धेरै जस्तो त्यसो चाहिँ फेसबुकहरूमै हेरिरहेको हुन्छ यो चाहिँ फेसबुक बाहेक अरू प्लेटफर्महरूमा चाहिँ अहिलेसम्म म गएको छैन अब यो फिल्डमा चाहिँ अझै धेरै गर्न सकिँदो रहेछ जस्तो लागेको छ किनकि मैले एक्सपेक्टै गरेको थिइनँ कि यति साह्रो हाइप होला यसरी चाहिँ सब जताततै मिडियाहरूले कभरेज गर्ला अनि यसरी चाहिँ म चर्चित हुन्छु भनेर मलाई लागेको पनि थिएन जुन चाहिँ अब मेरो काम मिहिनेत भनौँ अथवा त्यसैले मलाई यहाँ पुऱ्यायो होइन अब यो फिल्डमा चाहिँ यति मोटिभेट भइसक्यो कि, कि अब यो फिल्डलाई त म चाहेर पनि छोड्न नसक्ने जस्तो भयो भएको छ अहिले चाहिँ तपाईँले अहिले हेर्नुभयो भने फेसबुकको चाहिँ एउटा वाइट एट भन्ने वाइट एट थ्याङ्क्स भन्ने पेज हुन्छ जहाँ चाहिँ अहिलेसम्म धेरै के अरे एउटा पनि एउटा पनि तपाईँले चाहिँ बग रिपोर्ट गरेर त्यो भ्यालिड भयो भने चाहिँ उहाँहरूको नाम चाहिँ इन्क्लुड हुन्छ त्यहाँ चाहिँ तपाईँले अराउन्ड अहिले चाहिँ वान हन्ड्रेड टेन ट्वेन्टी त्यति जान हुनुहुन्छ त्यसमध्येमा तपाईँले दस पन्ध्रजना त नेपाली नै भेट्नुहुन्छ कि बुझ्नुभयो नि अब त्यो यसको मतलब के भन्दाखेरि नेपालीहरू यत्रो देशहरू छ एक सय पाँचजना टप चाहिँ रिसर्चरहरूमा अनि नेपालीहरू पनि छ इन्क्लुड भएको छ त्यो त्यसको मतलब के दे? भन्दा नेपाल देशमा सानो होला यो चाहिँ अब बुझाइमा सानो होला तर कस्तो भन्दा नेपालीहरूले चाहिँ गर्न नसक्ने भन्ने होइन तपाईँलाई अस्ति भर्खर बक्राउडको रिपोर्टमा चाहिँ टु थाउजन्ड नाइन्टिनको रिपोर्टमा चाहिँ म्याक्सिमम् पे आउट हुने टप टेन कन्ट्रीको लिस्टमा पनि नेपाल पनि परेको थियो जुन एकदमै प्राउडको यो एकदमै चाहिँ गर्वको कुरा हो होइन त्यही भएर चाहिँ नेपालीहरूले गर्न नसक्ने गर्न नहुने भन्ने कुरा केही पनि छैन र एकदम क्यापेबल हुन्छ विशेष गरी आइटीको सेक्टरमा किनकि तपाईँले जहाँ गएर पढे पनि जे पढे पढे पनि तपाईँले एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर पढ्ने नै हो तर तपाईँले सिक्ने कुरा त्यही नै हो